नमस्ते साथीहरू, आज हामी बुझ्छौँ ट्रेसआरटी वा ट्रेसराउट कमान्डले कसरी काम गर्छ। यो कमान्डलाई हामी किन युज गर्छौँ, कसरी यो कमान्डले हामीलाई ट्रबल सुटिङमा मद्दत गर्छ। एउटा डायग्राम हेरौँ। हेर्न सक्नुहुन्छ, यो सोर्स भने हाम्रो कम्प्युटर हो। मैले आफ्नो कम्प्युटरको ब्राउजरमा www.google.com लेखेँ। अब हामीले गुगललाई पठाएको रिक्वेस्ट गुगलको सर्भरसम्म पुग्न कतिवटा हब्स अथवा राउटर भएर जान्छ, त्यसको जानकारी हामीलाई ट्रेसआरटी अथवा ट्रेसराउटले दिन्छ। छोटो भाषामा भन्दा ट्रेसआरटीले हामीलाई रुट ट्रेस गरेर दिन्छ। अब हामी प्र्याक्टिकल हेरौँ। त्यसको लागि हामी कमान्ड प्रम्प्ट खोल्छौँ। विन्डोज आर सिएमडी लेखेर इन्टर गर्नु होला। म अलि जुम गरिदिन्छु र अब लेख्छौँ ट्रेसआरटी-4 google.com। यो -4 लेख्नुको कारण IPv4 एड्रेस पाउनको लागि हो, हैन भने कतिवटा केसमा IPv6 एड्रेस पनि देखाइरहेको हुन्छ। म चाहिँ यहाँ IPv4 एड्रेस हेर्न चाहन्छु, त्यही भएर -4 लेखेको छु। यदि तपाईलाई IPv6 एड्रेस हेर्नु छ भने -6 पनि लेख्न सक्नुहुन्छ। इन्टर गरौँ। यसले अलि टाइम लिन्छ, धैर्य राख्नु होला। यहाँ पहिलो लाइनमा हेर्न सक्नुहुन्छ ट्रेसिङ राउट टु google.com। ट्रेसरले हामीलाई गुगलको IPv4 एड्रेस देखाइरहेछ। अब दोस्रो लाइनमा हेर्न सक्नुहुन्छ ओभर अ म्याक्सिमम अफ 30 हब्स। अब यो 30 हब्स भने के हो? यो भने TTL को भ्यालु 30 सेट गरेको छ बाइ डिफल्ट। यसमा हामीले घटाउन वा बढाउन पनि सक्छौं। त्यो कसरी अहिले एकछिनमा म देखाउँछु। यहाँ हामीहरूको प्रोसेस सकिसकेको छ, हेर्न सक्छौं। यो जुन पहिलो आइपी एड्रेस आछ, यो जहिले पनि हामीहरूको राउटरको आइपी एड्रेस हुन्छ र जुन सबभन्दा लास्टमा हुन्छ त्यो चाहिँ हामीहरूको डेस्टिनेसन। मेरो डेस्टिनेसन अहिले गुगल हो, त्यही भएर गुगलको आइपी एड्रेस हेर्न सक्नुहुन्छ यहाँ सबभन्दा लास्टमा छ। अब यहाँ हेर्न सक्नुहुन्छ 1 मा के छ भने 1 मिलिसेकेन्ड 1 मिलिसेकेन्ड 1 मिलिसेकेन्ड। यो 3 पल्ट किन लेखेको छ? 3 पल्ट लेख्नुको कारण के हो भनेपछि ट्रेसरले सबै हब्समा 3 वटा प्याकेट पठाउँछ र त्यहाँबाट रिप्लाई आउन कति टाइम लाग्यो त्यो डिस्प्ले गर्छ। यानी मेरो राउटरमा यसले 3 वटा प्याकेट पठायो, त्यसपछि मोडेममा, त्यसपछि हामीहरूको आईएसपी, मेरो आईएसपी डब्ल्यू लिङ्कको यहाँ हेर्न सक्नुहुन्छ वर्ल्ड लिङ्क यति टाइम लाग्यो, त्यसपछि वर्ल्ड लिङ्कको अर्को सर्भरमा गयो, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मुम्बई यानी इन्डिया। यहाँ हेर्दै हुनुहुन्छ यो जुन टाइम छ यो क्रमशः बढिरहेकोमा छ। यो राउटर धेरै नजिक छ, त्यही भएर 1 मिलिसेकेन्ड मात्रै लियो। त्यसपछि हामीहरूको वर्ल्ड लिङ्कको सर्भरसम्म पुग्न 5 मिलिसेकेन्ड 6 मिलिसेकेन्ड 6 मिलिसेकेन्ड, यहाँ इन्डियासम्म पुग्न 81 मिलिसेकेन्ड 68 मिलिसेकेन्ड 64 मिलिसेकेन्ड र अन्तिममा गुगलको सर्भरसम्म पुग्न 67 मिलिसेकेन्ड 64 मिलिसेकेन्ड र 63 मिलिसेकेन्ड ल्याछ। अब मैले अघि भनेको थिएँ हामीले यो TTL पनि सेट गर्न सक्छौं। जस्तै बाइ डिफल्ट यहाँ 30 सेट गराछ। अब यसलाई घटाएर हेर्छौं। ट्रेसराउट -h घटाउन र बढाउनको लागि मानुस म 5 सेट गर्न चाहन्छु। सरी, हेर्न सक्नुहुन्छ यसले 5 वटा हब्समा गएर आफ्नो प्रोसेस बन्द गरिसक्यो। यसरी नै हामी नम्बर अफ हब्स बढाउन वा घटाउन पनि सक्छौं। अब ट्रबल सुटिङ गर्दाखेरि कहिले कहिले के हुन्छ भनेपछि अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ यहाँ 3 वटा रिप्लाई आएको छ, 3 वटाबाट रिप्लाई आएको छ। कतिवटा केसमा यहाँ रिप्लाई नभएर यहाँ एस्ट्रिकको साइन आइदिन्छ, भनेपछि हामी बुझ्न सक्छौं यहाँ हामीहरूको राउटरमा प्रब्लम छ भनेर। कहिले कहिले अब जस्तै यो हामीहरूको आईएसपी मा यता कहीँ एस्ट्रिक आयो भने हामी बुझ्न सक्छौं हामीहरूको आईएसपी मा केही प्रब्लम छ, या फिर यो इन्डियाबाट आइरहेछ यहाँतिर कुनै एस्ट्रिक भएपछि हामी बुझ्न सक्छौं ओके इन्डियाको राउटरहरुमा केही समस्या हुन सक्छ वा गुगलकै सर्भरमा केही समस्या हो भने यहाँ हामी एस्ट्रिक देख्न सक्छौं। हस्त साथीहरु, आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।